नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र जहिले पनि करेक्ट मिन निकाल्न हामीले करेक्ट समेसन एक्स डिभाइड बाई एन अर्थात् टोटल नम्बर अफ अब्जर्भेसन यो फर्मुलाको युज गर्छौँ। र सुरुमा हामीलाई मिन भनेको एक्स बार ले रिप्रेजेन्ट गर्छौँ मिनलाई। एक्स बार इजिकल्स टु समेसन एक्स बाई एन, यो फर्ममा हामीले मिनको प्रयोग गर्छौँ। एक्स बार इजिकल्स टु समेसन एक्स बाई एन, सुरुमा यो फर्मुला युज गर्छौँ। त्यसबाट हामीले समेसन एक्सको भ्यालु निकाल्छौँ, त्यो भनेको इन्करेक्ट हुन्छ। इन्करेक्ट समेसन एक्सको भ्यालु हुन्छ, यसलाई मल्टिप्लाई गर्दा, क्रस मल्टिप्लाई गर्दा एन इन्टु एक्स बार, यो इन्करेक्ट आउँछ। र करेक्ट समेसन एक्स निकाल्न हामीले इन्करेक्ट समेसन एक्स माइनस इन्करेक्ट अब्जर्भेसन प्लस करेक्ट अब्जर्भेसन यो फर्मुला युज गर्छौँ। र आएको यही करेक्ट समेसन एक्सलाई एनले डिभाइड गर्ने हो भने हामीले करेक्ट मिनको भ्यालु पाउँछौँ। र जहिले पनि यसरी सुरुमा यो स्टेपबाट सुरु गर्छौँ, हाम्रो पहिलो स्टेप भनेको यो स्टेप हो। र यो स्टेपबाट हामी यो स्टेपमा जान्छौँ, यो पहिलो स्टेप, यो दोस्रो स्टेप समेसन एक्स निकाल्छौँ जहिले पनि, र जुन चाहिँ इन्करेक्ट हुन्छ। र थर्ड स्टेपमा हाम्रो करेक्ट समेसन एक्स निकाल्छौँ। यसरी इन्करेक्ट, यो इन्करेक्ट इन्करेक्ट समेसन एक्स आ हुन्छ, यसमा इन्करेक्ट अब्जर्भेसनलाई घटाएर करेक्ट अब्जर्भेसनलाई जोड्छौँ, योबाट करेक्ट समेसन एक्स आउँछ। र फाइनल्ली फोर्थ स्टेपमा करेक्ट समेसन एक्स डिभाइड बाई एन, यसरी हामी करेक्ट मिन निकाल्छौँ। र त्यसै गरी करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्न भने त्यही प्रोसेस, त्यस्तै खालको प्रोसेस लगाउँछौँ। र स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हाम्रो सिग्मा इजिकल्स टु रुट अन्डर समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर, यो फर्मुला छ। र यसलाई स्क्वायरिङ गर्ने हो भने दुवैतिर सिग्मा स्क्वायर इजिकल्स टु समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर हुन्छ। र यसबाट समेसन एक्स स्क्वायरको भ्यालु हामीले जहिले पनि निकाल्ने भनेको समेसन एक्स स्क्वायरको भ्यालु हो। र यो भनेको एन सिग्मा स्क्वायर प्लस एक्स बारको स्क्वायर, यो जहिले पनि इन्करेक्ट हुन्छ। र यो इन्करेक्ट आएको इन्करेक्टलाई इन्करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु माइनस इन्करेक्ट अब्जर्भेसनको स्क्वायर प्लस करेक्ट अब्जर्भेसनको स्क्वायर गर्दा करेक्टेड समेसन एक्स स्क्वायर आउँछ। र स्ट्यान्डर्ड डेभिएसन करेक्ट निकाल्न हामी करेक्ट समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस करेक्ट एक्स बार सी भनेको कम्बाइन मिनको स्क्वायर गर्छौँ। करेक्ट करेक्ट मिन एक्स बार सी यसलाई लेख्छौँ, यसको स्क्वायर गर्छौँ। यसबाट नै हामीलाई करेक्ट स्ट्यान्डर्ड डेभिएसन प्राप्त हुन्छ। र यही फर्मुला हो करेक्ट स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्न। र हाम्रो पहिलो स्टेप यसमा पनि यसरी सिग्मा लेख्नु हो सिग्मालाई फर्मुलामा। र दोस्रो स्टेपमा इन्करेक्ट समेसन एक्स स्क्वायर हामीले यो निकाल्छौँ। र तेस्रो स्टेपमा हामीले करेक्ट समेसन एक्स स्क्वायर यसरी निकाल्छौँ, यो इन्करेक्ट समेसन एक्स स्क्वायर माइनस इन्करेक्ट अब्जर्भेसनको स्क्वायर प्लस करेक्ट अब्जर्भेसनको स्क्वायर। र फोर्थ स्टेपमा फाइनल्ली हामी करेक्ट स्ट्यान्डर्ड डेभिएसन सिग्मा सी करेक्टेड भनेको रुट अन्डर करेक्ट समेसन एक्स स्क्वायर डिभाइड बाई एन माइनस करेक्ट मिन एक्स बार सीको होल स्क्वायर गर्छौँ। र यसरी नै हामीले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। र यसलाई कसरी एप्लाई गर्ने, यो फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्न हामी एउटा प्रब्लम गर्छौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ। र सुरुमै हामीले यसलाई सल्भ गर्न अगाडि दिएको कुराहरूलाई लेख्छौँ। र हामीलाई यहाँ मिन र स्ट्यान्डर्ड डेभिएसन अफ 100 स्टुडेन्ट भनेको टोटल नम्बर अफ स्टुडेन्ट एन भनेको 100 दिएको छ। र त्यसै गरी मिन एक्स बार भनेको हामीसँग 40 छ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेको हामीसँग 5.1 छ, यो हामीलाई प्रोभाइड इन्फर्मेसन। र यसमा फर्दर हामीलाई रङ इन्फर्मेसन अथवा रङ कपी भएको इन्फर्मेसन 40 छ, रङ अथवा इन्करेक्ट अब्जर्भेसन भनेको
को भ्यालु 40 छ र करेक्ट अब्जर्भेसन को भ्यालु पनि दिएछ हामीलाई करेक्ट बीइङ 50 भनेर करेक्ट अब्जर्भेसन यसको भ्यालु 50 दिएको छ र हामीलाई करेक्ट मीन मीन एक्स सी एक्स बार सी यो वाट छ र करेक्ट स्ट्यान्डर्ड डेभिएसन सिग्मा सी यो हामीलाई सोधेको छ र यसमा अब सुरुमै हामीले बताएको स्टेप अनुसार सुरुमा हामीले समेसन एक्स इनकरेक्ट निकाल्छौँ नाउ वी नो द्याट एक्स बार भनेको समेसन एक्स बाई एन हो र एक्स बारको भ्यालु हामीलाई दिएको छ 40 र समेसन एक्स हामीलाई दिएको छैन यो इनकरेक्ट हो हामीले निकाल्नुपर्ने सुरुमा एन भनेको हामीसँग 100 छ र समेसन एक्स भनेको 4000 आयो यो हाम्रो इनकरेक्ट समेसन एक्स हो र अब हामी करेक्ट समेसन एक्स निकाल्छौँ सुरुमा त्यसको लागि करेक्ट समेसन एक्स इज इक्वल्स टु यो समेसन एक्स यो जुन इनकरेक्ट छ माइनस इनकरेक्ट इनकरेक्ट अब्जर्भेसन अब्जर्भेसन प्लस करेक्ट अब्जर्भेसन इनकरेक्ट अब्जर्भेसन प्लस करेक्ट अब्जर्भेसन र समेसन एक्सको भ्यालु हामीसँग 4000 छ र माइनस इनकरेक्ट अब्जर्भेसनको भ्यालु 40 छ प्लस करेक्ट अब्जर्भेसनको भ्यालु हामीसँग 50 छ र यसलाई सल्भ गर्ने भने 4010 हामीले भ्यालु पाउँछौँ यो करेक्ट समेसन एक्सको अब करेक्ट मिन निकाल्न करेक्ट समेसन एक्स डिभाइड बाई एन गर्छौँ करेक्ट मिन एक्स बार सी भनेको करेक्ट समेसन एक्स डिभाइड बाई एन र करेक्ट समेसन एक्स भनेको 4010 डिभाइड बाई एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हाम्रो 100 छ र यसबाट हामीलाई 40.1 भ्यालु प्राप्त हुन्छ यो हाम्रो करेक्ट मिनको भ्यालु हो र त्यसै गरी अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि सुरुमा सिग्मा स्क्वायर भनेको हाम्रो फर्मुला छ समेसन एक्स स्क्वायर बाई एन माइनस एक्स बारको होल स्क्वायर र यसमा सिग्मा स्क्वायर हामीलाई दिएको छ अथवा सिग्माको भ्यालु हामीलाई दिएको छ यसको स्क्वायर गर्छौँ 5.1 स्क्वायर इज इक्वल्स टु समेसन एक्स स्क्वायर हामीलाई दिएको छैन डिभाइड बाई एन भनेको 100 छ हामीसँग र मिन हामीलाई 40 दिएको छ सुरुमा 40 स्क्वायर र यसबाट समेसन एक्स स्क्वायर भनेको 5.1 स्क्वायर प्लस 40 स्क्वायर इन्टु 100 गर्छौँ र समेसन एक्स स्क्वायरको भ्यालु 5.1 स्क्वायर भनेको 26.01 प्लस 40 स्क्वायर भनेको 1600 इन्टु 100 र यसलाई सल्भ गर्दा हामी फाइनल्ली 162601 यो समेसन एक्स स्क्वायरको भ्यालु पाउँछौँ यो इनकरेक्ट समेसन एक्स स्क्वायरको भ्यालु हो र अब हामी करेक्ट समेसन एक्स स्क्वायरको भ्यालु निकाल्छौँ करेक्ट समेसन एक्स स्क्वायर भनेको अब इनकरेक्ट समेसन एक्स स्क्वायर यो इनकरेक्ट हो माइनस इनकरेक्ट अब्जर्भेसनको स्क्वायर यसको स्क्वायर प्लस करेक्ट अब्जर्भेसनको होल स्क्वायर र अब्जर्भेसनलाई ओबिभिएस यसरी सर्टमा लेख्ने चलन छ र समेसन एक्स स्क्वायर इनकरेक्ट भ्यालु 162601 छ र इनकरेक्ट अब्जर्भेसन भनेको हाम्रो 40 छ यसरी 40 स्क्वायर गर्छौँ 40 स्क्वायर गर्दा 1600 पाउँछौँ प्लस करेक्ट अब्जर्भेसनको भ्यालु हामीसँग 50 छ र 50 स्क्वायर गर्दा 2500 यो भ्यालु पाउँछौँ र यसलाई क्यालकुलेटरमा थिच्ने भने हामीले 1630501 फाइनल्ली
corrected summation x square को value पाउँछौं र अब corrected st निकाल्न हामीसँग formula छ standard deviation sigma c भनेको root under corrected correct summation x square divided by n minus x bar c भनेको corrected mean को square र corrected standard deviation निकाल्न हामीले corrected summation x square corrected mean like calculate गर्न पर्ने हुन्छ र corrected summation x square को value हाम्रो 163501 आएको छ र त्यसैगरी n भनेको हामीसँग 100 छ minus correct mean को value हामीले 40.1 निकालेको छौ 40.1 को होल स्क्वायर र यसलाई calculator मा थिच्ने भने 163501 minus 40.1 को स्क्वायर गर्दा 1608.01 र यसको भ्यालु क्यालकुलेटरमा 27 आउँछ र यो भनेको 5.2 हो रुट 27 भनेको रुट 27 को भ्यालु 5.2 पाउँछौँ र यो नै हाम्रो करेक्ट स्ट्यान्डर्ड डेभिएसन हो र यसरी नै हामीले करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला तपाईँहरूलाई मैले सुरुमा भने यो चारवटा स्टेप्स मिन कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि एक चारवटा स्टेपको बेस लिएर हामी सजिलै निकाल्न सक्छौँ पहिलो स्टेपमा हामीले यसरी मिनबाट इनकरेक्ट समेसन एक्स निकाल्छौँ र त्यो पछि करेक्ट समेसन एक्स यसरी निकाल्छौँ र फाइनल्ली करेक्ट मिन निकाल्छौँ त्यसै गरी स्ट्यान्डर्ड डिभिजनको लागि पनि त्यसै गरी हामी क्यालकुलेट गर्छौँ र यो फर्मुला तपाईँहरूले एकदमै सम्झिनुपर्ने हुन्छ करेक्ट स्ट्यान्डर्डको डिभिजनको लागि करेक्ट समेसन एक्स स्क्वायर र करेक्ट मिन हामीलाई आवश्यक पर्छ र करेक्ट समेसन एक्स स्क्वायर निकाल्न हामी यो फर्मुला युज गर्छौँ एकदमै सजिलो छ सुरुमा तपाईँहरूले यो सिम्बलहरू र हामीलाई दिएको डेटालाई तपाईँहरूले सिम्बलमा लेख्न जान्नुभयो र के निकाल भनेको त्यो पत्ता लगाउन सक्नुभयो भने यसलाई सजिलै सल्भ गर्न सकिन्छ र यो भिडियो हेर्नुहोला बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक तपाईँहरूले प्र्याक्टिस गर्नै पर्ने हुन्छ र यही चारवटा स्टेप्सको बेस लिएर हामी यो यस्तो खालको प्रब्लम करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ सजिलो छ हेर्नुहोला बुझ्नुहोला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासा हामी मार्फत जोडिएर पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद।